पेज 364 लु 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 भयो भयो अब मजाले सुनौँ ल तिमीहरूले बुझेको छौ भने पनि एकपल्ट सुन्नु कतिवटा कुरो फेरि रिभाइज हुन्छ बुझेको छैन भने त सुन्नै पर्छ ल सबभन्दा ध्यान दिएर सुनौँ ल मोड भनेको पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो भन्नु मतलब सेन्टरको नम्बर खोज्ने मिन भनेको पनि त्यही नै हो मिडियन भनेको पनि त्यही अलिअलि मात्रै फरक पर्छ होइन यो मोड पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो तर मोड चाहिँ मिन र मिडियन भन्दा अलिकति अलग्गै खालको हुन्छ जस्तै क्वेसन नम्बर 1 मैले लेखेको छु पेड अमाउन्ट्स अफ अ डे अफ आवर 16 फ्रेन्ड्स फर गोइङ टु स्कुल एन्ड अदर एक्सपेन्डिचर्स आर 15, 16, 17, 18 यो डेटा दिएको छ जुन चाहिँ लेट अस फाइन्ड द मोड अफ पेड अमाउन्ट्स अफ अ डे अफ आवर फ्रेन्ड्स कुरा बुझ्दैछ भनेपछि 16 जना मान्छेहरूलाई चाहिँ पैसा दिएको रहेछ एक्सपेन्डिचर गर्ने खर्च 16 जना स्टुडेन्टहरूलाई पैसा दिएको रहेछ 15 रुपिस दिएछ 16 रुपिस दिएछ 17 रुपिस दिएछ 18 रुपिस दिएछ कसैलाई 17 दिएछ फेरि 19 रुपिस दिएछ 17 रुपिस दिएछ यो यति पैसा दिएको छ हैन त यसको चाहिँ मोड चाहिँ कति हो निकाला भन्दैछ यो कति बेला काम लाग्छ भन्दाखेरि अब जस्तै एक्जाम्पलको लागि अब जस्तै हाम्रो चप्पल या त जुत्ता भनौँ न जुत्ता 5 नम्बरको जुत्ता बनाउँछ 4 नम्बरको 7 नम्बरको बनाउँछ 3 नम्बरको 4 नम्बरको बनाउँछ हैन तर मार्केटमा सेलिङ कुन चाहिँ बेसी नम्बरको हुँदैछ बुझ्दैछौ त्यो जुत्ता चाहिँ म्याक्सिमम प्रोड्युस गर्नु पर्यो कि परेन कम्पनीले सेलिङ कुन चाहिँ नम्बरको जुत्ता बेसी हुँदैछ त्यही नम्बरको जुत्ता चाहिँ बेसी बनाउँछ एकपल्ट नर्मल दिन्छ मार्केटमा त्यहाँदेखि अब्जर्भ गर्छ नेक्स्ट टाइम चाहिँ प्रोड्युस गर्नुभन्दा अगाडि कुन चाहिँ नम्बरको बेसी सेल भयो त्यही चाहिँ उसले बेसी प्रोड्युस गर्छ भन्नु मतलब मोड भनेको चाहिँ त्यो कुरो थाहा पाउनु जो चाहिँ बेसी मात्रामा अपियर भयो बेसी मात्रामा देखा पर्यो या त बेसी मात्रामा सेल भयो कुरा बुझ्यौ बेसी चाहिँ के भयो त्यसको रिपिटेन्स भयो बार बार यहाँ हेरौँ 1 नम्बर क्वेसन मोड फाइन्ड गर्ने तरिका हुन त टेबल बनाइकन पनि सकिन्छ तर यसलाई म साधारण वेमा गरिदिन चाहन्छु त्यो चाहिँ हो यो नम्बरहरूलाई पहिला असेन्डिङ अर्डरमा अरेन्ज गरौँ ल सबसे सानो नम्बर को छ 10 छ 10 ले छ त्यहाँदेखि यो 10 भइगयो 10 लाई सर्कल बनाइदिइहालौँ त्यहाँदेखि 11 10 अर्को छैन 11 पनि अर्को छैन त्यहाँदेखि 15 1 2 3 अनि 4टा 15 1 2 3 अनि 4टा 16 चाहिँ कति होला 1 2 अनि 3 हो 1 2 अनि 3टा 16 17 चाहिँ 1 2 3 4 1 2 3 अनि 4 18 चाहिँ 1 2 18 अनि 18 त्यसको बादमा 19 चाहिँ एउटा मात्रै छ 19 अब हामीले असेन्डिङ अर्डरमा अरेन्ज गरिसकेपछि अब गनौँ कुन चाहिँ बेसी रिपिट भयो 1 2 3 4 15 4 पल्ट रिपिट भयो 17 पनि 4 पल्ट रिपिट भयो भनेपछि मोड चाहिँ 15 र 17 भयो यसलाई हामी अर्को नामले बोलाउँछौँ बाइ मोडल के भन्छ रे बाइ मोडल एउटा मात्रै मोड निक्ल्यो भने युनि मोडल थुप्रो मोड निक्ल्यो भने दुईटा निक्ल्यो भने बाइ मोडल थुप्रो निक्ल्यो भने टेट्रा मोडल एउटा निक्ल्यो भने युनि मोडल बाइ मोडल ल त्यो थुप्रो निक्ल्यो भने टेट्रा मोडल चारटा निक्ल्यो भने टेट्रा मोडल हो थुप्रो त पोली मोडल हो नि खास त अच्छा यहाँ त हाम्रो मोड चाहिँ त्यसो भने को रहेछ मोड चाहिँ सपोज यो जुत्ताको नम्बर भए कुन चाहिँ नम्बरको जुत्ता कम्पनीलाई प्रोड्युस गर्नु फाइदा हुँदो रहेछ नेक्स्ट टाइममा 15 र 17 चाहिँ 4 पल्ट हो नि त मोड चाहिँ को भयो त्यसमा 15 17 तर यो त पैसा हो रुपिज हो त्यही लागि हामी लेख्छौँ रुपिज 15 एन्ड रुपिज 17 यिनीहरू चाहिँ दुईटा चाहिँ मोड भयो मिल्यो कुरा टेबलमा बुझाइदियो यो कुरालाई एकपल्ट हेरौँ न हैन यो चाहिँ भयो एक्सपेन्डिचर अनि यो चाहिँ भयो
नम्बरलाई हामी लेख्छौँ फ्रिक्वेन्सी ल फ्रिक्वेन्सी एक्सपेन्डिचर 15 कतिपल्ट छ 15 पहिला 10 लेखौँ ल सानोदेखि सुरु गरौँ 10 कतिपल्ट छ एकपल्ट त्यहाँदेखि 11 कतिपल्ट छ त्यसको बादमा 15 कतिपल्ट त्यसको बादमा 16 तीनपल्ट त्यसको बादमा 17 चारपल्ट 18 दुईपल्ट अनि 19 चाहिँ एकपल्ट यहाँ र फ्रिक्वेन्सी सबसे बेसी को छ यो र यो छ भनेपछि यो र यो चाहिँ बेसी रिपिट भएको भन्नु मतलब 15 र 17 बेसी रिपिट भयो 15 पनि 4 पल्ट रिपिट भयो 17 पनि 4 पल्ट रिपिट भयो मोड चाहिँ कति भयो त्यसो भए 15 एन्ड 17 बुझ्यो अहिले टेबल बनाउनु पर्छ त एकछिन बादमा त्यही भएर टेबल पनि देखाइदिइहालेको मैले ल क्वेशन नम्बर 4 यहाँ साइज एक्सआई दिएको छ 2 3 4 5 6 7 8 9 यसरी फ्रिक्वेन्सी एफआई दिएको छ 3 4 5 3 5 4 3 2 यो फ्रिक्वेन्सीमा खाली याद गर्नु म्याक्सिमम फ्रिक्वेन्सी को म्याक्सिमम अर्थात् हाईएस्ट फ्रिक्वेन्सी म्याक्सिमम फ्रिक्वेन्सी यहाँ हामी देख्दैछौँ 5 यो 5 हैन यहाँ 5 छ भनेपछि म्याक्सिमम फ्रिक्वेन्सी 5 छ त्यसैले मोड चाहिँ यो 5 भएको यो 4 हो एन्ड यो 5 भएको यो 6 हो बस यही हो आन्सर यो 5 4 चाहिँ कतिपल्ट रिपिट भयो 5 पल्ट यो 6 पनि कतिपल्ट रिपिट भयो अरु त यो 2 3 पल्ट खाली रिपिट भयो 3 चाहिँ 4 पल्ट खाली रिपिट भयो 9 चाहिँ खाली 2 पल्ट रिपिट भयो जो चाहिँ म्याक्सिमम रिपिट भएको छ त्यो चाहिँ हुन्छ मोड क्वेशन नम्बर 5 यस्तो क्वेशन जब पनि यसलाई ग्रुप फ्रिक्वेन्सी भन्छ ग्रुप डेटा यस्तो निकाल्नु छ भने तिमीलाई फर्मुला याद हुनुपर्छ त्यो टेबल सेबल के बनाइरहनु पर्दैन सिधा यहीँबाट गर्दा भइहाल्छ ल फर्मुला चाहिँ के हो मोडको फर्मुला म एकछिनमा लेखिदिन्छु पहिला सुरु यहाँनिर म्याक्सिमम फ्रिक्वेन्सी कति छ त्यो लेखौँ म्याक्सिमम फ्रिक्वेन्सी माने बार बार सबसे बेसी रिपिट भएको को हो त्यो चाहिँ 75 को सिधा माथिको हुन्छ मोडल क्लास त्यसो भए 75 को सिधा माथि भनेपछि 18 to 20 चाहिँ म्याक्सिमम रिपिट भएको रहेछ 18 to 20 चाहिँ म्याक्सिमम रिपिट भएको रहेछ ध्यान दिएर हेर है 18 to 20 चाहिँ के भएको रहेछ म्याक्सिमम रिपिट भएको रहेछ किन म्याक्सिमम फ्रिक्वेन्सी के छ अच्छा त्यसो मोडल क्लास चाहिँ कति हुन्छ रे 18 to 20 हुन्छ अब हामीलाई के चाहिन्छ त्यो लेखिदिइहाल्छु ल एल भनेको यो मोडल क्लासको लोवर लिमिट कति छ 18 एच भनेको एल भनेको चाहिँ यो मोडल क्लासको लोवर लिमिट एल भनेको 18 एच भनेको क्लास साइज भनेपछि अप्पर लिमिटबाट लोवर लिमिट घटाऊ 20 बाट 18 घटाऊ कति 2 एच भनेको कति आयो 2 अब आयो F1 भनेको चाहिँ तिम्रो सिधा यो 75 म्याक्सिमम फ्रिक्वेन्सी 75 याद गर्दै गर है म्याक्सिमम फ्रिक्वेन्सी हुन्छ F1 F0 भनेको चाहिँ यो म्याक्सिमम फ्रिक्वेन्सीको ठिक अगाडिको प्रिसिडिङ हैन को 45 त्यहाँदेखि F2 हुन्छ F2 चाहिँ सक्सिडिङ म्याक्सिमम फ्रिक्वेन्सीको ठिक उतापट्टिको सक्सिडिङ फ्रिक्वेन्सीको 38 बस यति लेखिसकेपछि यसमा मार्क्स हुन्छ ल यो लेख्नुमा पनि यदि लेखिसकेपछि सिधै सक्यो देयरफोर मोड इक्वल टु फर्मुला हाल्दियो यो फर्मुला याद गर्नु एकदम से L प्लस F1 माइनस F0 2F1 माइनस F0 माइनस F2 इन्टु H यो हुन्छ फर्मुला समझमा आयो बुझ्छ यो फर्मुला अब सिधै L भनेको कति निकालेको छौ 18 प्लस F1 भनेको 75 माइनस F0 is 45 2F1 भनेको 2 इन्टु 275 भनेको 150 लेखिदिउँ F1 भनेको हो लेखिदिन्छु एकछिन कसले बुझ्दैन होला
2 into F1 F1 भनेको 75 माइनस F0 45 माइनस 38 इन्टु H भनेपछि 2 यो 18 प्लस 75 बाट 45 घटाऊ 5 बाट 5 घट्दा 0 7 बाट 4 घट्दा 3 मुनि 150 हुन्छ यो 150 यहाँ लेखिहाल यो हुन्छ 8 5 13 का 3 4 3 7 8 5 13 का 3 4 3 7 आइको 1 8 यो चाहिँ माइनस हुन्छ हो माइनस यो 150 चाहिँ प्लस बुझ्दैछ कुरा 150 चाहिँ के हुन्छ प्लस यो दुईटा माइनस माइनस जोडेर माइनस 83 घटाइदेऊ 10 बाट 3 घटाउँदा 7 यो हुन्छ 4 4 बाट 14 बाट 8 घट्दा 6 ठुलो नम्बरको साइन प्लस त्यसैले यो डल्लै घटाउँदा कति हुन्छ 67 इन्टु 2 यो काटिदिउँ यता डेसिमलमा काटिन्छ नि काटिदिनु डेसिमलमा 2 1 जा 2 2 3 जा 6 2 3 जा 6 7 एक उड्यो डेसिमल लगाइदेऊ 2 5 जा 10 बुझ्दैछौ यहाँ गरौँ ल 18 प्लस यो काटेको बुझ्यौ त 67 लाई 18 प्लस 30 लाई म 300 लेखिदिन्छु ल यो तलको डेसिमल हटाइदिन्छु तलबाट डेसिमल हटेपछि माथि एउटा 0 आउँछ मुनि के आउँछ 335 अब डिभाइड गर्नु पर्यो हैन त 300 लाई चाहिँ कतिले डिभाइड गरे हामीले त्यसै मूर्ख काम गरेछौँ नि त हैन डिभाइड नगरेपछि 67 ले डिभाइड गर्नु सजिलो पर्थ्यो तर गरिसके अब गएको हुनै पर्यो हैन डेसिमल हाल्दियो यहाँनिर यस्तै गर्नु पर्यो यो 5 ले काटिन्छ अझै 5 ले काट्दिउँ किन यस्तो गर्नु 5 6 जा यो 6 जा 30 7 हो हैन 5 6 जा 30 3 उब्रियो 5 7 जा 35 यो डेसिमल यहाँ माथि कति छ 6 या 6.7 भनेपछि माथि कति रह्यो रे 6 मुनि 6.7 भनेपछि मुनि 6.7 छ त म डेसिमल हटाइदिन्छु माथि 0 हालिदिन्छु 60 लाई कतिले डिभाइड डेसिमल हाल्दै यहाँ 0 कतिपल्ट जान्छ 10 पल्ट गरे भने त 670 हुन्छ भनेपछि 9 पल्ट पक्कै जान्छ 9 7 जा 63 9 6 जा 54 54 मा 6 54 मा 6 60 भनेपछि त यो त ठुलो भयो त 9 पल्ट पनि गएन त्यसो अब पक्का कति पल्ट 8 पल्ट 8 7 जा 56 8 6 जा 48 48 मा 5 जोड्दा 50 8 7 जा 56 6 5 उब्रे हैन भनेपछि 8 6 जा 48 48 मा 5 53 माइनस गरौ 10 बाट 6 माइनस यो 9 9 बाट 3 माइनस यो 1 के रे 5 5 बाट 5 माइनस छैन डेसिमल छँदै चाहिँ यहाँ 0 हाल्नु पायो अब चाहिँ 640 हैन त अब जान्छ 9 पल्ट 9 7 जा 63 9 6 जा 54 54 मा 6 54 मा 6 60 10 बाट 3 घट्दाखेरि 7 यो हुन्छ 3 छैन यो डेसिमल छँदै चाहिँ यहाँ 0 हाल्नु पायो अब कति पल्ट जान्छ 6 5 जा 30 हो 5 पल्ट जान्छ 5 7 जा 35 5 6 जा 40 43 बेसी जान्छ 5 5 7 जा 35 5 3 उब्रियो 5 6 जा 30 30 5 पल्टै जान्छ होला जस्तो लाग्यो 5 7 जा 35 3 5 6 जा 30 33 कति उब्रियो 10 बाट 5 5 यो 6 3 यो उदोको नगर्दा पनि हुन्छ खास यति 3 वटा डिजिटसम्म मात्रै चाहिएको छ ल हामीलाई भनेपछि यो कति भयो यो रे यहाँनिर हाम्रो के पायो 6 डिभाइड बाई 6.7 6 डिभाइड बाई
यो भनेको 18 प्लस कति आए 18 प्लस 0.895 लाई यस्तो गरिदिन सक्छ। यो यता आयो भने 5 भए त 5 भन्ने त राउन्ड अफ गर्न सकिन्छ। यो 10 हुन्छ, यता फेरि आयो 9 0.9 आयो। 18 प्लस 0.9 18.9 अप्रक्स। मिल्यो कुरा के मिलेन? क्वेश्चन नम्बर 6 मार्क्स दिएको छ यहाँ हैन, भनेपछि क्लास मार्क, मुनि दिएको छ नम्बर अफ स्टुडेन्ट है। यहाँनिर म्याक्सिमम फ्रिक्वेन्सी को छ 22 छ। यो नम्बर अफ स्टुडेन्ट्स भनेको चाहिँ फ्रिक्वेन्सी ल। म्याक्सिमम फ्रिक्वेन्सी को दिएको छ 22 भनेपछि 20 देखि 25 मार्क्स ल्याउने चाहिँ भक्कु बेसी रहेछ, 22 जना रहेछ। बुझ्दैछौ? यही भयो तिम्रो भए। त्यसो भए मोडल क्लास यही भित्र छ मोड ल। कुरा बुझ्यो त? पहिला लेख म्याक्सिमम फ्रिक्वेन्सी। म्याक्सिमम फ्रिक्वेन्सी कति छ रे 22। देयरफोर मोडल क्लास कति हुन्छ 22 25 हो मोडल क्लास। अब यहाँबाट एल लेखिहाल्ला सिधै, लोअर लिमिट 20। ध्यान दिएर हेर है। एच क्लास साइज 25 बाट 20 घटाऊ। त्यहाँदेखि F1 कति हो म्याक्सिमम फ्रिक्वेन्सी जति हुन्छ त्यही हुन्छ। त्यहाँदेखि F0 यसको ठिक अगाडिको प्रिसिडिङ। त्यहाँदेखि लेख F2 सक्सिडिङ 11 सक्यो। देयरफोर मोड इक्वल टु के हुन्छ L प्लस F1 माइनस F0 2F1 माइनस F0 माइनस F2 इन्टु H। यो फर्मुला बिर्सिनु हुँदैन ल। L कति दिएको छ 20 प्लस F1 22 माइनस F0 16 2F1 भनेपछि F1 22 छ 2 इन्टु 22 कति हुन्छ सिधा लेखिदिउँ 2F1 हो नि त। F1 भनेको 22 भन्छ 2 इन्टु 22 44 माइनस F0 16 माइनस F2 11 इन्टु H 5। यो 20 प्लस कति हुन्छ 6 हुन्छ 6 12 1 6 यो कति हुन्छ 17 16 र 11 जोड्नु यो हुन्छ कति 27 44 बाट 27 घटाउँदा 17 इन्टु 5 भनेपछि 20 प्लस 5 6 जा 30 बाई 17। 30 लाई 17 ले डिभाइड गर्नु त हो 30 डिभाइड बाई 17। 17 2 जा 34 हुन्छ 17 2 जा 34 हुन्छ 17 1 जा माइनस गरिदेऊ 10 बाट 7 माइनस यो हुन्छ 2 2 बाट 1 माइनस 1। यो 13 सानो भयो 17 भन्दा भनेपछि यहाँ डेसिमल लगाऊ यहाँ लेखो लगाऊ 0। 17 कति जान्छ 17 7 जा किन 17 8 जाता 8 7 जा 56 8 1 जा 8 प्लस 5 13। उसले ध्यानै दिएको छैन हेर न के हो यसै बसिरहनु मजा लाग्छ तिमीलाई। आयो थपक्क बस्यो केही लेख्नु छैन यत्तिकै बस्यो हेऱ्यो भयो मजा आउँछ तिम्रो समय जाँदैछ। 8 7 जा 56 8 1 जा 8 प्लस 5 13 136 हुन्छ। यो त 130 हो 8 पल्ट जाँदा 136 हुन्छ भनेपछि पक्कै पनि कति पल्ट जान्छ 7 पल्ट। 7 7 जा 49 7 1 जा 7 आइको 4 11 भनेपछि 17 7 जा 119 माइनस गर 10 बाट 9 माइनस गर यो हुन्छ 2 2 बाट 1 माइनस गर्दा 1। यो त छैन यतापट्टि डेसिमल छँदैछ यहाँ 0 हालिदेऊ। अब कति पल्ट जान्छ अरे 6 जा किन 7 जा 109 छ भने त पक्कै पनि 6 पल्टै हो। 17 6 जा 6 7 जा 42 6 1 जा 6 प्लस 4 10 माइनस गर 10 बाट 2 माइनस गर्दा 8 यो हुन्छ 0 हुन्छ हैन 0 हुन्छ हुँदैन
यता त 1 गएको 0 0 बाट 0 माइनस गरेर 0 1 बाट 1 माइनस गरेर 1 8 डेसिमल छँदैछ 0 हाल्नु पायो त्यतिकै यो 80 लाई कतिपल्ट जान्छ 3 7 जा 21 3 1 जा 3 4 5 4 ले 4 7 जा 28 4 1 जा 4 5 6 68 हैन 5 जा बेसी हुन्छ 5 7 जा 35 5 1 जा 5 3 8 85 हुन्छ नि त भनेपछि 4 जा 4 7 जा 28 2 उब्रियो 4 1 जा 4 5 6 68 माइनस गर्दा 10 बाट 8 2 अब यो त नुन नगर्दा पनि भयो एउटा दुईटा तीनटा डेसिमल पाइसक्यो डेसिमलको बादमा 20 प्लस यहाँ आएर यो 4 त 5 भन्दा सानो हो 4 त 5 भन्दा सानो हो त्यसो भने हामी करेक्ट टु डेसिमल प्लेसेस मात्रै लेख्छौँ डेसिमल प्लेसको बादमा खालि दुईटा नम्बर खालि हाल्छौँ तीनटा नम्बर हाल्नु दरकार छैन यो 4 लाई हामी लेख्दैनौँ 1 अगाडि पनि ल्याउँदैनौँ किनभने 5 भन्दा सानो हो त्यो कति रह्यो 1.7 कहाँ भयो यो भने के रहेछ 1.76 20 मा 1 जोड 21 अनि यो 0.76 एप्रोक्स मिल्यो कुरा क्वेशन नम्बर 8 यहाँ हेर क्लास इन्टरभल मेनली यो चाहिँ इम्पोर्टेन्ट छ हाम्रो अघिसम्म के हुँदै थियो 45 to 54 थियो भने यहाँ 54 to समथिङ थियो जति यहाँ अप्पर क्लास लिमिट थियो अर्कोको लोवर क्लास लिमिट चाहिँ त्यही हुन्थ्यो न क्वेशन नम्बर 7 मा यहाँ हेर 0 to 5 छ त्यहाँदेखि यता 5 to 10 5 to 10 छ 10 छ अप्पर क्लास लिमिट अर्को लोवर क्लास फेरि 10 to 15 भन्नु मतलब जहाँ एन्ड भएको छ त्यहीदेखि सुरु भएको छ यहाँ चाहिँ 45 to 54 छ तर यहाँ सुरु भएको छ फेरि 55 देखि यस्तो छ भने चाहिँ हामीले यसलाई इन्क्लुसिभ बनाउनु पर्छ ल के बनाउनु पर्छ रे इन्क्लुसिभ क्लास इन्टरभल बनाउनु पर्छ पहिला यहाँ लेख्दियौँ क्लास इन्टरभल त्यहाँदेखि यहाँ लेख्यौँ इन्क्लुसिभ क्लास इन्टरभल इन्क्लुसिभ क्लास इन्टरभल क्लास बाउन्ड्री भनेको त्यो क्लास बाउन्ड्री हैन खास गरी त्यो क्लास इन्क्लुसिभ क्लास हो ल हुन्छ अब लेख्यो भनेदेखि ल तिमीहरूको सरले सिकाउँदैछ भने खासै गरी क्लास बाउन्ड्री बाउन्ड्री भने के 45 54 चाहिँ बाउन्ड्री भएको होइन उता उताको त अलगै हो नि त इन्क्लुसिभ क्लास मार्क इन्क्लुसिभ क्लास मार्क या त इन्क्लुसिभ क्लास इन्टरभल अब अर्को के रह्यो यहाँनिर फ्रिक्वेन्सी अब यो क्लास इन्टरभल कति छ 45 to 54 त्यति बेला फ्रिक्वेन्सी कति छ 8 अनि 55 to 64 त्यहाँ चाहिँ कति छ 13 त्यहाँदेखि अर्को छ 74 त्यहाँ चाहिँ कति छ त्यहाँदेखि 75 to 84 त्यहाँ चाहिँ कति छ 32 त्यहाँदेखि 85 to त्यहाँ चाहिँ कति छ त्यसको बादमा 95 to 104 त्यहाँ चाहिँ 6 यहाँ हेर 54 मा एन्ड भएको छ तर सुरु चाहिँ 55 देखि अर्कै भएको छ यस्तो आयो भने इन्क्लुसिभ बनाउनु छ भने चाहिँ लोवर क्लास लिमिटबाट 0.5 घटाउनु अप्पर क्लास लिमिटमा 0.5 जोड्नु ल 45 मा 0.5 घटाउँदा हुन्छ 44.5 यो 54 छ 54.5 देख्यौ यसबाट चाहिँ 0.5 घटायो 44.5 भन्नु सक्छ यसलाई 44.5 भनेको 44.5 मा आधी जोड्यो भने 45 त्यस्तै यहाँ 54 मा सकिएको छ 54 मा आधा जोड्यो भने 54.5 54.5 नेपालीमा हामी साढे लाउँछौँ नि त साढे के अरे साढे 55 to 64 छ भने चाहिँ 0.5 घटाऊ 54.5 to 64.5 यो हुन्छ 65 बाट 0.5 घटाऊ राम्ररी सुन 65 बाट 0.5 घटाऊ 64.5 74 मा 0.5 छ र 74.5 यसमा 0.5 घटाऊ यसमा 0.5 जो र यसमा 0.5 घटाऊ यसमा 0.5 जो र
यसमा 0.5 घटाऊ 104. अच्छा अब के भयो यहाँ चाहिँ एन्ड भयो 54.5 अर्को ठिक 54.5 देखि सुरु भयो यहाँ 64.5 मा एन्ड भयो ठिक्कै 64.5 देखि सुरु भयो 74.5 मा एन्ड भयो 74.5 देखि सुरु भयो यसलाई चाहिँ भन्छ इन्क्लुसिभ क्लास इन्टरभल मिल्यो त कुरा ओके अब यहाँनिर हाइएस्ट फ्रिक्वेन्सी अर्थात् म्याक्सिमम फ्रिक्वेन्सी हामी देख्दैछौँ यहाँ लेखिदिउँ त्यसो भए सिन्स maximum frequency equal to 32 therefore model class ठिक्क यतापट्टिको यो नलेख्नु नि फेरि इन्क्लुसिभ वाला लेख्नु प्रज्ञा यसको यो म्याक्सिमम फ्रिक्वेन्सी यो भएपछि मोडल क्लास ठिक्क यतापट्टिको यो होइन यो 74.5 to 84.5 अच्छा त्यसो भने अब हामी एल लेख्न सक्छौँ लोअर क्लास लिमिट हुन्छ हाम्रो एच हुन्छ अब योबाट यो घटाउँ अच्छा F1 अब हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी हो अच्छा F0 भनेको प्रेसिडिङ फ्रिक्वेन्सी 19 F2 भनेपछि सक्सिडिङ फ्रिक्वेन्सी 12 therefore mode equal to L plus के हुन्छ F1 minus F0 2F1 minus F0 minus F2 यो हैन त L हाम्रो कति छ 74.5 प्लस F1 32 minus F0 भनेपछि 19 2F1 32 into 2 64 2F1 32 into 2 64 minus F0 19 minus F2 12 एकछिन न into H भनेको 10 यो हुन्छ 74.5 प्लस यो कति हुन्छ 13 यो हुन्छ 19 र 12 कति हुन्छ 31 64 बाट 31 घटाउँदा इन्टु भनेपछि यो हुन्छ 74.5 प्लस 130 इन्टु 10 33 हेर 130 लाई 33 ले डिभाइड गर्नु 130 डिवाइडेड बाई 33 3 जा हैन 3 3 जा 9 3 3 जा 9 10 बाट 9 घटाऊ 1 यो हुन्छ 12 12 बाट 9 घटाऊ 3 यहाँ डेसिमल लगाइदेऊ यहाँ 0 33 9 जा 9 3 जा 27 9 3 जा 27 29 हैन माइनस 10 बाट 7 घटाउँदा 3 यो 0 भयो हैन यो कति हुन्छ रोकिदेऊ काटिदेऊ त्यसलाई काटिदेऊ फोन काटिदेऊ प्ले गर्छ हामी कहाँ थियौँ 33 9 जा 9 3 जा 27 9 3 जा 27 28 29 अब माइनस गरिदियो 10 बाट 7 घटाउँदा 3 यो हुन्छ 0 10 बाट 9 घटाउँदा 1 यो बाट छैन डेसिमल छँदैछ 0 हाल्नु पायो 33 3 जा 99 यो हुन्छ कति 10 बाट 9 घटाउँदा 1 यो हुन्छ 12 बाट 9 घटाउँदा 3 डेसिमल छँदैछ 0 हाल्नु पायो 33 9 जा भनेपछि त गएको गर्छ 3.939 लेखौँ भनेपछि 74.5 प्लस यो भनेको यो 9 लाई हटाइदिनु 1 यता जोडिदिनु हैन 5 भन्दा ठुलो छ नि त त्यो 3. जोडिदिउँ 74.5 प्लस 3 को यो 3.94 यहाँ 0 छ 0 प्लस 4 9 प्लस 5 14 4 प्लस 3 7 आएको 1 यो 7 कति आयो 78 point यो चाहिँ हो हाम्रो
एप्रोक्सिमेट भ्याल्यु हो